नमस्ते, जननी जन्मभूमि स्वर्गदापी गरिएसी सन्चै हुनुहुन्छ होला आशा गर्दछु। तपाईँ यदि नयाँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, किनकि तपाईँको कमेन्ट नै हाम्रो निम्ति लाइफ लाइन बन्नेछ। थ्याङ्क यू। आज सिधै आफ्नो विषयमा प्रवेश गर्नुभन्दा अगाडि म तपाईँहरूलाई सोध्न चाहन्छु, आज सिक्किममा के हुँदैछ, मुख्यमन्त्री कहाँ हुनुहुन्छ, अरू मिनिस्टर्सहरू के गर्दैछ, सिक्किमको पोलिटिकल पार्टिजहरूको सङ्गठनहरू के गर्दैछ, सिक्किमका पोलिटिकल पार्टिजहरूको अहिलेको एक्टिभिटिजहरू के छ, यो सब कुराहरूको बारेमा आज तपाईँ र म जानकारी लिनेछु। तर यो जानकारीको सम्बन्धमा तपाईँसित म के कुरा गरेर राख्न चाहन्छु आज भने, मुख्यमन्त्रीको मेघालयको राजधानी सिलोङ भ्रमण। यहाँ नर्थ इस्टमा भएको, उत्तर पूर्वी राज्यहरूमा भएको आठवटा मुख्य राज्यहरू, जसलाई एट सिस्टर्स पनि भनिन्छ, पहिला सेभेन सिस्टर थियो, अहिले एट सिस्टर भयो। सिक्किम 2004 सिक्किम पनि यो युनियनमा एड भएपछि, सिक्किम एड भएको पछि, यसले गर्दा आजको दिनमा जसरी मुख्यमन्त्रीहरूको भेला छ, उहाँहरू मुख्यमन्त्री मात्रै हुनुहुन्न, अनि उहाँहरू होम मिनिस्टर्स पनि हुनुहुन्छ आफ्नो आफ्नो स्टेटको। धेरै जस्तोहरू आफ्नो आफ्नो स्टेटको फाइनेन्स मिनिस्टर हुनुहुन्छ, अनि चिफ मिनिस्टर पनि हुनुहुन्छ। यति मात्रै नभएर यो मिटिङमा विशेष गरिकन केन्द्र सरकारबाट युनियन मिनिस्टर श्री अमित शाहको उपस्थिति र डिजी लेभलको, सेक्रेटरी लेभलको उपस्थितिले यो मिटिङलाई ठुलै मिटिङ हामीले भन्नुपर्दछ। यसबाट निस्किने उपलब्धिहरूलाई पनि हामीले स्टेटको रूपमा ठुलै उपलब्धिहरू बाहिर निस्केर आउँछ भन्ने आशा गरेको छौँ हामीले। अनि यसमा हाम्रो मुख्यमन्त्रीले दिनुभएको अन्तर्वार्ताको केही अंशहरू तपाईँहरू समक्ष ल्याउने कोसिस गर्दछु, किनकि हाम्रो मुख्यमन्त्री हो। तपाईँ र मैले जुनै पार्टीमा भोट हाले तापनि आजको दिनमा सिक्किममा सरकार प्रमुखको रूपमा सम्माननीय मुख्यमन्त्री श्री पिएस गोले सर हुनुहुन्छ, उहाँ हाम्रो मुख्यमन्त्री हुनुहुन्छ। पार्टीगत रूपमा उहाँ सिक्किम क्रान्तिकारी मोर्चाको अध्यक्ष हुनुहुन्छ, सरकारको रूपमा उहाँ मुख्यमन्त्री हुनुहुन्छ। अनि हाम्रो प्रमुख, राज्यको प्रमुखको कुनै पनि अर्को राज्यमा भ्रमण हुन्छ त यसको महत्त्वपूर्ण विषयहरू निस्केर आउँछ। यो विषयहरूमा हाम्रो मुख्यमन्त्रीले राख्नुभएको विषयहरूमध्ये सबैभन्दा केही विषयहरू छ, मैले यहाँ 6 पोइन्टहरू लिएर आएको छु उहाँले राख्नुभएको। फर्स्ट अफ अल, 2018 भएको हाम्रो माइक्रो स्किम्स, माइक्रो फाइनेन्स स्किमको बारेमा उहाँले कुरा गर्नु, स्मल स्केल इन्डस्ट्रिजहरूको बारेमा कुरा गर्नुभयो, इन्टरप्रेनरहरूको बारेमा कुरा गर्नुभयो। मलाई लाग्छ उहाँको जब सरकारमा आउनुभयो 2019 सरकारमा आएपछि उहाँहरूले स्टुडेन्टहरूको लागि अथवा स्मल स्केल इन्डस्ट्रीको लागि, इन्टरप्रेन्योरसिपको लागि चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि 35% सब्सिडीमा, जति पनि तपाईँले लोन लिनुहुन्छ त्यसको 35% चाहिँ सब्सिडी सिक्किमको स्टुडेन्टहरूलाई, जोसँग चाहिँ सिक्किमको सिक्किम सब्जेक्ट भएकोहरूलाई चाहिँ यो उहाँले दिने घोषणा गर्नुभयो। यसकै अन्तर्गतमा रहेर उहाँले यो माइक्रो फाइनेन्सको बारेमा कुरा उठाउनु भयो, अनि ही थ्याङ्क्स द युनियन मिनिस्टर फर डुइङ द्याट अल्सो। अनि उहाँले माइक्रो फाइनेन्सको बारेमा कुरा गर्नुपर्दाखेरि अहिले सिक्किममा तपाईँको, सिक्किममा अहिले तपाईँ र मैले देखा परेको कुरा के हो भन्दाखेरि इम्प्लोइमेन्ट क्राइसिस यति बढेर गयो। यसलाई चाहिँ सही गर्नको लागि अहिलेको सरकारसँग केही पोइन्ट्सहरू बाहिर आएको हामी देख्छौँ। त्यो पोइन्ट्सहरू के हो भन्दाखेरि उहाँले यदि सिक्किमबाट अथवा देशबाटै अर्को देशमा काम गर्नको लागि, जस्तो तपाईँको हुनसक्छ दुबई हुनसक्छ, अरू देशहरू अस्ट्रिया हुनसक्छ, अमेरिका हुनसक्छ, अरू कुनै पनि देशमा बाहिर काम गर्न जानको लागि पहिला यिनीहरूसित स्किल्ड हुनुपर्छ, एउटा यस्तो खालको इन्स्टिट्युसन होस् जहाँबाट उनीहरू सर्टिफाइड होस्, र सर्टिफाइड भएपछि तपाईँ चाहिँ सेमी स्किल म्यान पावरको रूपमा बाहिर जान सक्नुहुन्छ, र त्योबाट तपाईँको चाहिँ सेलेरी पनि इन्क्रिज हुने, तपाईँको कामको स्टेबिलिटी पनि हुने। यो राम्रो कुरा हो उहाँहरूले ल्याउनु भएको, यसमा पनि उहाँहरूले काम गर्ने, यो पनि माइक्रो फाइनेन्स अन्तर्गतै पर्छ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु, फाइनेन्सको क्षेत्रमा
सिक्किममा आएको परिवर्तनलाई हामीले हेर्नुपर्दा, किनकि हाम्रो मुख्यमन्त्री सानसानो माइनुट कुराहरूमा पनि उहाँले याद गरेर यसरी नर्थ इस्टको यो एकदम ठुलो मिटिङ हो, यो मिटिङको निचोड अझै आउन बाँकी नै छ, यो मिटिङले यसको हिडन एजेन्डाहरू के थियो र अरू कुराहरू के हुँदैछ भन्ने कुरामा हामी कुरा गर्छौँ। त माइक्रो फाइनेन्सको बारेमा उहाँले लेख्नुभएको, उहाँले भन्नुभएको छ कि सिक्किममा अझै पनि यो कुराहरूलाई अझै स्ट्रेन्थन गर्नुपर्नेछ, सेन्ट्रल गभर्मेन्टले अझै पनि फाइनेन्स गरिदिनुपर्नेछ भन्ने कुरा उहाँले राख्नुभयो। दिस इज गुड। अर्को छ, उहाँले टुरिज्मसित रिलेटेड भएर एउटा कुरा राख्नुभयो। सिक्किमको अब रेभिन्यूको सबैभन्दा इम्पोर्टेन्ट रिसोर्सेस भनेकै टुरिज्म हो, रेभिन्यूको राम्रो रिसोर्स भनेको चाहिँ टुरिज्म हो। टुरिज्मलाई हामीले प्रमोट गर्न सक्यौँ भने आजसम्म त हामी छङ्गु मात्रै घुमाउन सक्दैछौँ, अरू नर्थको अझै पनि स्वर्गभन्दा पनि सुन्दर जग्गाहरू छ जहाँ हामीले एक्सप्लोर गर्ने बाँकी छ, जहाँनिर हाम्रो इन्फ्रास्ट्रक्चर फेसिलिटी त्यहाँ जाने बाँकी छ। पहिला कुरा त हाम्रो रोड एन्ड ट्रान्सपोर्ट नै राम्रो हुनुपर्ने हो, यसमा उहाँले काम गर्दै हुनुहुन्छ, अनि नर्थ इस्ट काउन्सिलबाट नै रोड डेभलपमेन्टको पनि प्रोजेक्टहरू आउँछ, यो हामीले बिर्सिनु हुँदैन। यदि केन्द्र सरकारले रोड डेभलपमेन्टको लागि केही बजेट दिँदैछ भने यो कमसेकम 188 करोडको बजेट हुन्छ, यस्तो खालको बजेट चाहिँ सिक्किमलाई दिँदैछ भने मलाई लाग्छ यसमा पनि हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले टुरिज्मको बारेमा त्यो फोरममा कुरा उठाउनु भनेको इट्स अ बिग थिङ फर अस, सिक्किमको जनताको लागि यो ठुलो कुरा हामीले मानिलिनुपर्छ। अनि यहाँ टुरिज्मको लागि नै कुरा गर्दाखेरि उहाँले हिडन just speak about the tourism in Sikkim, but he was talking about the tourism in beyond the borders, sima bhanda bahira bhaneko wale northeast bata ajhi east tira gaera tapaiko Cambodia, Laos, Vietnam, Singapore, yaha samma pani hamile tourism attract garna sakyam bhane chai hamro tourism ma dherai फाइदा हुनेछ, हाम्रो रेभिन्यू हामीले अझै पनि इम्प्रुभ गर्न सक्छौँ भन्ने उहाँको विषय थियो यो टुरिज्ममा। अर्को इम्पोर्टेन्ट फ्याक्टरमा उहाँले बोल्नुभएको कुरा के हो भन्दाखेरि इन्टरनेट, अहिले सिक्किममा सबैभन्दा ठुलो प्रब्लमको रूपमा इन्टरनेट छ। तपाईँको 150 रुपियाँ 200 रुपियाँसम्मको चाहिँ उहाँहरूले चाहिँ रिचार्ज गर्नुहुन्छ र एक महिनासम्म चाहिँ यो इन्टरनेट एक्सेस नानीहरूको हातमा रहँदो रहेछ। तपाईँहरूलाई थाहा छ यसको 90% त नेटवर्कै हुँदैन यसमा, एक महिनाको लागि उहाँहरूले 150 रुपियाँ तिर्छ भनेपछि यो एक महिनाको टुरा पुरा टाइम फ्रेमलाई हेर्ने हो भने यसको 60% टाइम त उनीहरूको नेटवर्कै हुँदैन। अनि यहाँ पनि मुख्यमन्त्री साहबले भन्नुभएको छ कि इन्टरनेटको ब्यान्डविथ बढाउनु पऱ्यो, अहिले चाहिँ तपाईँको 33% कति मात्रै ब्यान्डविथ आउँदैछ भने उहाँहरूले भने 1 GB चाहिँ ब्यान्डविथ दिनुपर्छ भन्ने उहाँले कुरा राख्नुभएको थियो। हाम्रो जति पनि अहिले ब्यान्डविथ आउँदैछ यो ब्यान्डविथ चाहिँ लिमिटेड छ र इन्टरनेटमा हाम्रो नानीहरूले एक्सेस गरिराख्नु सकेको छैन, अथवा हामीले चाहिँ टुरिज्मकै बेस बनाउनुको लागि पनि इन्टरनेट इज भेरी इम्पोर्टेन्ट, किनकि अहिले जहाँ पनि इन्टरनेट छ भने त्यहाँबाट कनेक्सन हुन्छ। धेरै जस्तो हाम्रो होमस्टेहरूको हेर्नु हो भने तपाईँहरूले यसमा एडभर्टिजमेन्ट पाउनुहुन्छ, तपाईँले ब्राउजरमा जानुभयो भने तपाईँले फेसबुक मार्फत दिएको हुन्छ, अरू अरू एप्सहरूबाट पनि उहाँहरूले दिएको हुन्छ। जब इन्टरनेट एक्सेसै राम्रो छैन भनेपछि त यसले हामीलाई टुरिज्ममा धेरै इफेक्ट गर्न सक्छ। टुरिज्मसित अर्को रिलेटेड कुरा के हुनसक्छ भन्दाखेरि विगतको सरकारले पनि नगरेको होइन गरेको छ, करिब करिब 11-12 टुरिज्म स्पोर्ट्सहरू नयाँ इस्टाब्लिस गरिदिएको छ, यसलाई पनि हामीले विगतको सरकारलाई पनि हामीले बिर्सिनु हुँदैन, उहाँहरूले जति गर्नुभयो त्यो पनि माइलस्टोनको रूपमा सिक्किममै रहन्छ जति नै गरे भने पनि। तर अहिले नयाँ सरकारले त्यही स्किमलाई एक्सटेन्ड गर्नु चाहिँ प्रेजवर्दी हो, यो एकदम सराहना गर्नुपर्ने कुरा हो, किनकि कतिपय सरकारहरूले के गर्छ पुरानो सरकारले गरेको कामहरूलाई चाहिँ उनीहरूले ब्लक गरिदिन्छ, किनकि त्यो काम ब्लक गरेर आफ्नो नयाँ कामहरू चाहिँ अगाडि बढाउँछ। तर अहिलेको सरकारले चाहिँ आएर पुरानो कामलाई पनि साथसाथै मेन्टेन गर्दै लग्ने अथवा त्यसलाई करेक्सन गर्दै लग्ने, दिस इज चेन्ज, यसलाई म चेन्ज भन्न सक्छु। अर्को कुरा यहाँनिर उठेर आयो इन्टरनेट पछि, अर्को इम्पोर्टेन्ट फ्याक्टर हो एजुकेसन हब। सिक्किमलाई चाहिँ एजुकेसन हब बनाउने उहाँको जुन चाहिँ कुरा छ, जसरी 4 युनिभर्सिटीहरू सिक्किममा आउनु, सिक्किममा आएर उहाँहरूले गर्नु, एसएमआइटीको पनि अहिलेसम्म राम्रो रेकर्ड छ सिक्किममा, एनआइटी सिक्किमको पनि रेकर्ड राम्रै छ, यसले गर्दाखेरि अरू 4 पनि 4 युनिभर्सिटिजहरू आएर उनीहरूको ओपन युनिभर्सिटी आई मिन दे आर प्राइभेट युनिभर्सिटी, प्राइभेट युनिभर्सिटीहरूको आफ्नो आफ्नो द फङ्सनिङ डिफ्रेन्सहरू हुनसक्छ, तर पनि सिक्किममा यो 4 युनिभर्सिटीहरू आउनु भनेको नम्बर अफ स्टुडेन्ट इन्क्रिज हुनु हो। अर्को कुरा मैले आजकै तपाईँको
सिक्किम एक्सप्रेसको न्युजलाई म कोट गर्दैछु। सिक्किम एक्सप्रेस न्युजको पेज नम्बर 4 मेरो लागि एकदम इम्पोर्टेन्ट छ, मेरो फेभरेट पेज पनि हो यो। यहाँनिर यस्तो खालको लेखहरू लेखिन्छ कि जो तपाईँको दिलमा लागेर आउँछ, दिस इज राइट भन्ने जस्तो। जस्तो आजको तपाईँले हेर्नुभयो भने 25 जुलाईको न्युजपेपरमा हेर्नुभयो भने तपाईँले त्यहाँनिर एमपी सुब्बा सरले लेखेको एउटा हेर्नुहुन्छ, ट्रान्सफर्मिङ स्कुल एजुकेसन मेजर फङ्सन अफ द डिपार्टमेन्ट। यहाँनिर उहाँले डिपार्टमेन्टले गर्नुपर्ने कुरा, स्कुल्सहरूको प्रब्लम्सहरू सबै कुरालाई उहाँले ल्याइदिनु भएको छ। प्रब्लम छ र त सिक्किममा चाहिँ प्राइमेरी स्कुल्सहरू चाहिँ यति धेरै बढिरहेको छ, त्यो पनि प्राइमेरी लेभलमा। सिक्किममा प्राइमेरी लेभलको एजुकेसन किन प्यारेन्ट्सहरूले चाहिँ प्राइभेटमा पठाउँदैछ? वाइ दे आर नट सेन्डिङ देयर चिल्ड्रेन्स टु गभर्मेन्ट स्कुल? आर दे भेरी फार फ्रम देयर भिलेज अर देयर प्लेस? आर दे नेग्लेक्टिङ आवर चिल्ड्रेन्स? अब धेरै कुराहरू उहाँले मेन्सन गर्नुभएको छ त्यसमा। मलाई लाग्छ यदि हामी सिक्किमलाई चाहिँ एजुकेसन हब बनाउने हो भने सिक्किमको पोटेन्सियलिटी के हो त नि, एजुकेसनको पोटेन्सियलिटी है। अहिलेसम्म चाहिँ पोटेन्सियल के छ त सिक्किमको स्टुडेन्टहरूको चाहिँ? सिक्किमको स्टुडेन्ट्सहरू अहिले सेन्ट्रल गभर्मेन्टको जुन जति पनि इम्प्लोइमेन्टहरू निकाल्छ सेन्ट्रल गभर्मेन्टले, त्यो मेन स्ट्रिममा सिक्किमको कतिजनाले चाहिँ त्यसमा पार्टिसिपेट गर्दैछ र कति सक्सेस भयो त? किनकि सेन्ट्रल गभर्मेन्टको जबमा जानुको लागि त होल इन्डियामा कम्पिट गर्नुपर्ने हुन्छ, अनि होल इन्डियामा कम्पिट गर्दाखेरि हाम्रो सिक्किम सानो स्टेट छ, मलाई थाहा छ, वी आर ग्रोइङ, तर पनि हाम्रो अहिलेसम्मको के छ त रिजल्ट? यसलाई पनि हामीले टार्गेट गर्नुपर्ने हुन्छ। र प्राइमेरी एजुकेसनलाई त मलाई जहाँसम्म चाहिँ थरोली चेन्ज गर्नुपर्छ, यसमा डिपास्टिङ चेन्जहरू ल्याउनुपर्छ यसमा, र मात्रै हामीले यहाँबाट गर्न सक्छौँ। मैले प्राइभेट स्कुलहरूले र नराम्रो गरेको छ म भन्दिनँ, प्राइभेट स्कुलहरूले पनि सिक्किममा इम्प्लोइमेन्ट जेनेरेट गर्ने काम चाहिँ गरेको छ, दे आर हेल्पिङ गभर्मेन्ट इन अनदर वे। तर गभर्मेन्टले यति धेरै फाइनेन्स गरेर चाहिँ तपाईँ करिब करिब तपाईँको 60-70% बजेट चाहिँ तपाईँ गभर्मेन्ट इम्प्लोइको स्यालेरीमा मात्रै गभर्मेन्टले खर्च गर्दैछ भनेपछि चाहिँ त्यसको रिटर्न के हो त? कि हामीले जति खर्च गरेको छौँ त्यतिको रिटर्न दिँदैछ? तपाईँ र मैले तिरेको ट्याक्सको पैसाबाट सरकार चल्छ, यो कुरा पनि हामीले बिर्सिनु हुँदैन। जति पनि इम्प्लोइहरू हुनुहुन्छ तपाईँहरूले पनि बिर्सिनु हुँदैन, हामी जस्तो गरिबहरूले तिरेको ट्याक्सबाट तपाईँहरूले खाँदै हुनुहुन्छ अथवा तपाईँहरूले स्यालेरी पाउँदै हुनुहुन्छ भनेपछि यु हेभ टु बी एकाउन्टेबल टुवर्ड्स द कमन पिपल अफ सिक्किम। यो मेरो तपाईँहरूलाई भन्नुपर्ने कुरा हो। अर्को तपाईँको यसमा एजुकेसन हबसितै जोडेर आउँदाखेरि उहाँले के गर्नु, सिक्किम युनिभर्सिटीको तपाईँले कन्सेप्ट हेर्नुभयो भने, प्रपोजल हेर्नुभयो भने, यसको जस्तो फाउन्डेसन प्रपोजल तपाईँले हेर्नुभयो भने धेरै राम्रो छ। यसलाई अगाडि कसरी बढाउने हो त्यो गभर्मेन्टको पोलिसीमा फरक पर्ने कुरा हो, तर उहाँहरूको प्रपोजल हेर्दाखेरि चाहिँ दिस इज भेरी गुड। जस्तो तपाईँको मास्टर लेभलको पिएचडी लेभलको स्टुडेन्ट दे विल कम टु सिक्किम एन्ड दे विल एक्सप्लोर सिक्किम, मेबी इफ 2% अफ देम राइट्स अबाउट सिक्किम देन सिक्किम विल बी हाइलाइटेड इन्टरनेसनल्ली। त्यो पनि एउटा कन्सेप्ट छ। अनि कलेज पनि एकदम, कलेजमा पनि तपाईँहरूको के छ भन्दाखेरि फ्याकल्टीहरू एकदम नयाँ नयाँ फ्याकल्टी, नयाँ नयाँ कन्सेप्ट भएको इन्टरनेसनल ल्याङ्ग्वेजको फ्याकल्टी, चाइनिज ल्याङ्ग्वेजको फ्याकल्टी अथवा तपाईँको होटल ल्याटिनको होला फ्याकल्टी छुट्टै राखिदिने, त्यसमा हामीले जोड्न सक्छौँ सिक्किमको पनि। अहिले जुन चाहिँ सिक्किममा उठिराखेको कुरा छ ल्याङ्ग्वेज टिचरहरूको, त्यो ल्याङ्ग्वेजमा पनि हामीले के हाम्रो बेनिफिट छ, गभर्मेन्टले राखेको टार्गेट के, त्यो ल्याङ्ग्वेज स्टुडेन्टहरूले अथवा टिचरहरूले एचआरडिडी डिपार्टमेन्टले त्यो फुलफिल गर्दैछ त? हाउ मेनी ल्याङ्ग्वेज स्टुडेन्ट ह्याभ रिटन बुक इन देयर ओन ल्याङ्ग्वेज? क्वेसन त आउँछ नि। हाउ मेनी इयर्स स्टुडेन्ट ह्याभ डन कन्डक्टेड डिबेट अन देयर ओन ल्याङ्ग्वेज? लाइक अब सिक्किममा त भोटिया लेप्चा अनि त्यस्तै गरेर लिम्बू, त्यस्तै गरेर प्रधान, यो मेजर ल्याङ्ग्वेज टिचरहरू यहाँ अपोइन्ट हुन्छ के उहाँहरूले गरेको छ र छैन? भनेपछि मलाई जहाँसम्म लाग्छ एमपी सुब्बा सर वाज राइट, इज राइट, आइएम सरी, इज राइट। उहाँले लेखेको जुन चाहिँ मैले आर्टिकल्स पढेको थिएँ, यो आर्टिकल्स पढ्दाखेरि मलाई लाग्यो देयर इज समथिङ ह्याज टु बी डन बाई एचआरडी डिपार्टमेन्ट। तपाईँहरूले गर्नु भएन भने गभर्मेन्ट विल ह्याभ अनदर वे टु करेक्ट इट, किनकि चेन्ज। अर्को छ तपाईँको
पेन्डेमिक अवस्था भन्छौँ हामीले, पेन्डेमिकमा जति पनि प्रब्लमहरू छ सिक्किममा देखेको प्रब्लमहरू, तपाईँको हेल्थको प्रब्लम देख्नुभयो, सोसियो इकोनोमिक प्रब्लम देख्नुभएको छ तपाईँले, अनइम्प्लोइमेन्ट क्राइसिसहरू देख्नुभएको छ, त्यस्तै गरेर ड्राइभरको प्रब्लम्सहरूलाई देख्नुभएको छ। ड्राइभर्स भन्ने बित्तिकै नट ओन्ली ट्याक्सी ड्राइभर है, सबै टाइपको ड्राइभर्सहरूले, जस्तो उहाँको फ्यामिलीहरू हेर्नुहोस्, ड्राइभरसित रिलेटेड भएको फ्यामिलीहरू हेर्नुहोस्, यो सब कुराको लागि चाहिँ अहिलेको सरकारले के गर्दै रहेछ भन्दाखेरि, उहाँहरूले पेन्डेमिक इकोनोमिक कमिटी, यो इकोनोमिक कमिटीको रिपोर्ट हेर्न चाहिँ बाँकी छ। यो इकोनोमिक कमिटीले गभर्मेन्टलाई के सपोर्ट गर्छ र सोसियो इकोनोमिकल्ली हामी कसरी चाहिँ सिम्पल यो लोकल पिपलहरूलाई कसरी चाहिँ हेल्प गर्न सकिन्छ, हाउ क्यान स्टेट हेल्प देम, कसरी चाहिँ सहायता गर्न सकिन्छ। जबसम्म यो कुराहरू बाहिर आउँदैन तबसम्म हामी रिसर्च रिपोर्ट नआएसम्म चाहिँ हामी केही गर्नु सक्दैन। अनि यो कमिटी गठन गर्नु पनि अहिलेको गभर्मेन्टको राम्रो काममध्ये एक मेरो लागि हो। अर्को एउटा इम्पोर्टेन्ट डोर इज गोइङ टु बी ओपन भेरी सुन बिकज अफ दिस मिटिङ है, मेघालयमा भएको मिटिङको कारणले गर्दाखेरि चाहिँ अर्को एउटा डोर्स पनि ओपन गर्ने कोसिस गर्दैछ। दे आर थिङ्किङ अबाउट ट्रेड बियोन्ड द बााउन्ड्रिज, भनेको तपाईँको यो 8 स्टेट्सहरूमा मात्रै होइन, नर्थ इस्टको 7 अथवा 8 मात्रै होइन, तर बियोन्ड द्याट हामी लाओससित गर्न सक्छौँ, थाइल्यान्डसित हामी गर्न सक्छौँ, सिङ्गापुरसँग पनि हाम्रो ट्रेड रिलेसन्स राख्न सक्छौँ। यत्रो ठुलो ठुलो भिजनहरू उहाँले ओपन गर्दै हुनुहुन्छ भनेपछि यसको लागि तपाईँ र म लोकल पिपलले कसरी चाहिँ गभर्मेन्टलाई सपोर्ट गर्न सक्छ, बाई फलोइङ द रुल्स एन्ड रेगुलेसन्स अकर्डिङ टु द कन्स्टिट्युसन अफ इन्डिया। इन्डियाको कन्स्टिट्युसनको आधारमा इफ द गभर्मेन्ट इज डुइङ गुड फर द पिपल देन वी हेभ टु सपोर्ट, इफ द गभर्मेन्ट इज गोइङ अनदर वे देन वी हेभ टु स्टप देम, हामीले रोक्नै पर्ने हुन्छ। यसरी हेर्दाखेरि अहिले जहिले पनि यो आज पनि मिटिङ भइरहेको छ, मिटिङको फाइनलाइज केही पनि भएको छैन, युनियन मिनिस्टरको अपियरेन्सले पनि यो मिटिङलाई अर्को रूपबाट पनि हामी राजनीतिक विश्लेषकहरूले यसलाई अर्को रूपबाट पनि हामीले हेर्न सुरु गरेको छौँ। जसरी तपाईँको केन्द्र सरकारको आर्थिक नीतिलाई कसरी लागू गर्ने अनि यो नर्थ इस्टलाई कसरी डेभलप गर्ने र स्ट्रङ बनाउने, रेभेन्यू स्ट्रङ बनाउने नर्थ इस्टको, कसरी के प्रोग्राम्सहरू ल्याउन सक्छ यो युनियन मिनिस्टर्स, त्यो पनि होम मिनिस्टर है, युनियन होम मिनिस्टर्स आउनु भनेकै सेक्युरिटी रिलेटेड केही कुराहरू पक्कै पनि बिचमा चल्दैछ। अनि यसको लागि चाहिँ हाम्रो मुख्यमन्त्रीहरूसँग उहाँको मिटिङ, सायद यो मिटिङ पनि यहाँ पनि हुनसक्छ। राजनीतिक विश्लेषकहरूको कुरा हामीले हेर्ने हो र केन्द्र सरकार र स्टेट सरकारहरूको राजनीतिलाई हेर्ने हो भने नर्थ इस्टमा चाहिँ अहिले हालसालमा बिजेपी गभर्मेन्टको राम्रो इम्प्रेसन भइरहेको छ, बिजेपी इज डुइङ गुड। तपाईँले 2014 चाहिँ अगाडि यता हेर्ने हो भने 2014 युनियन गभर्मेन्टले यति राम्रो राम्रो पोलिसीहरूलाई चाहिँ फुल फ्लेजेड युज गरिदिएको छ, जस्तो प्रधानमन्त्री के योजना, थुप्रो योजनाहरू छ प्रधानमन्त्रीको नामबाट जो सेन्ट्रलले स्टेटलाई दिन्छ, सेन्ट्रल सेक्टर स्किम हो यो सिधै यो हाम्रो तपाईँको सिएसएस भनेर पनि हामीले बुझ्छौँ। यो स्किमबाट पनि नर्थ इस्टलाई धेरै डेभलप गर्ने उहाँहरूको प्रोग्राम छ, उहाँहरूको भित्रभित्र पोलिटिकल एजेन्डा पनि छ, मलाई थाहा हुन्छ, हरेक पोलिटिकल पार्टीको पोलिटिकल एजेन्डाहरू हुन्छ, केही पनि गर्ने बित्तिकै तपाईँ म त छिमेकीको घरमा त्यसै जाँदैनौँ, किनकि एजेन्डा हुन्छ र त छिमेकीकोमा जान्छौँ होइन, तपाईँ र म पनि। त्यसले गर्दाखेरि यहाँनिर केही पोलिटिकल एजेन्डा त चल्दैछ, बिजेपी गभर्मेन्टलाई नर्थ इस्टमा चाहिँ स्ट्रङ बनाउने उहाँहरूको पोलिसी हो, हुन्छ पनि अनि सरकारले गर्छ पनि यो कुराहरू। सिक्किममा पनि जसरी अहिले हामीले हेर्दैछौँ भने एसकेएम सरकारले, एसकेएमको अहिले जुन सरकार भन्दा पनि सिक्किम सरकारमा जो पार्टी हुनुहुन्छ एसकेएम सरकार, उहाँहरूले आफ्नो पोलिटिकल एक्टिभिटिजहरू बढाइराख्नु भएको छ। उहाँहरूले चाहिँ सिम्पल मेम्बरसिप, एक्टिभ मेम्बरसिप अहिले भट्टाभट्ट गाउँ बस्तीहरूमा बाँडिराखेको छ, यो काम भइराखेको छ, गर्छ सबैले, यो गर्न नहुने काम भन्न मिल्दैन, सबै गभर्मेन्टले यो पोलिसी एडप्ट गर्छ। त्यही माथि एसकेएम सरकार त फर्स्ट टाइम चाहिँ सिक्किम सरकार उहाँहरूले गठन गर्नुभएको छ, उहाँहरूले गर्न सक्छ यो त, इट डिपेन्ड्स अपन द पब्लिक। हामी मेम्बरसिप लिएरै मात्रै सबै कुरा हुँदैन, तर भोट पनि गर्नुपर्छ। जसरी अहिले भारतमा चाहिँ हामीले हेर्नु पर्दाखेरि बिजेपी गभर्मेन्टले जति पनि पोलिसिजहरू लिएर आउँदैछ, यो चाहिँ
एकदम बिलो पोभर्टी लेभलको पब्लिकहरूलाई टार्गेट गरेर उहाँहरूले चाहिँ लिएर आउनुहुँदैछ अनि उहाँहरूले चाहिँ फाइनेन्सियल ग्याप जुन चाहिँ छ इम्प्यारिटिज भनौँ फाइनेन्सियल इम्प्यारिटिज जुन चाहिँ छ पुअर एन्ड रिचको बिचमा यसलाई मेन्टेन गरेर चाहिँ देशलाई ब्यालेन्स गर्ने उहाँहरूको नीति छ यो पनि राम्रो नीति हो अब राम्रै मात्रै छैन केही कुराहरू बिजेपीको पनि नराम्रोहरू छ नराम्रो भन्दा सेन्स तपाईँ र मलाई ठिक लाग्दैन यो बारेमा कुनै दिन भिडियोमा चर्चा गर्नेछु आजको भिडियो पनि कुरा गर्दा गर्दै लामो भयो तर जेसुकै होस् सम्माननीय मुख्यमन्त्री श्री पिएस गोले सरलाई हामी धन्यवाद दिन्छौँ उहाँले नर्थ इस्टको यत्रो ठुलो फर्मेट अथवा फोरममा लगेर सिक्किमको कुरा राखिदिनु भयो त्यो पनि इम्पोर्टेन्ट कुराहरू जो सिक्किमको डेभलपमेन्टसित डाइरेक्टली रिलेटेड छ यसको लागि हामीले वर्तमान सरकारलाई धन्यवाद भन्नुपर्छ सधैँ जस्तै खुसी हुनुहोस् आफ्नो छोराछोरीलाई माया गर्नुहोस् प्लिज डोन्ट फर्गेट दिस है इम्पोर्टेन्ट अनि रेस्पेक्ट युर पेरेन्ट्स एन्ड पेरेन्ट्स फादर एन्ड मदर अनि सिनियर सिटिजन कोड अफ कन्डक्टको आधारमा तपाईँले रेस्पेक्ट गर्नुपर्ने हुन्छ अनि त्यहाँदेखि अर्को कुरा चाहिँ डोन्ट फर्गेट टु टेल युर नेक्स्ट डोर नेबर 371 एफ भनेको के हो थाहा छ तपाईँलाई यो चाहिँ हामीले बचाउनुपर्छ है यति चाहिँ तपाईँले भनिदिनु